नमस्ते सबैजना, म चाहिँ अस्ति भर्खर एकजना आउनुभएको हाम्रो कुमार दुलाकोटे कुराकानी गर्ने कोसिस गरेछु। उहाँहरूको चाहिँ काम कस्तो चलिरहेछ होइन, यहाँको इन्टरभ्यू मैले एकचोटि लिएको थिएँ, फेरि पनि म उहाँसित कुराकानी कोसिस गर्ने कोसिस गर्छु। उहाँले के भन्नुहुन्छ अहिले होइन, उहाँको काम कस्तो चलिरहेछ स्पेसलमा छोटो मोटो जानकारी दिनुहोस् न भनेर चाहिँ म केही कुराकानी गर्ने कोसिस गरेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भन्न चाहन्छु। जो पनि साथी अहिले रोमन या बिल्डिङ कन्डिसनमा आउँदै हुन्छ उहाँहरूकोलाई केही न केही सोच होस् भनेर चाहिँ उहाँसँग चाहिँ म कुराकानी गर्ने कोसिस गरिरहेछु। के हुन्छ कसो हुन्छ होला कुरा गरौँ न है, के भन्नुहुन्छ उहाँले, सायद अनलाइनमा हुनुहुन्छ होला हुनुहुन्न होला होइन, सायद अहिले छुट्टी छ होला उहाँको, म कुराकानी गर्छु उहाँसित के भन्नुहुन्छ। हेलो हेलो हजुर नमस्कार, ए हजुर हजुर नमस्कार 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 हजुर, म त फेरि पनि तपाईँसित केही सानो जानकारी लिउँ कि भनेर। हजुर रुममा छैन, बाहिर छु। हजुर हजुर भन्नु न, के छ खबर, ठिकै हुनुहुन्छ? हजुर खबर त एकदम ठिक छ। आज छुट्टी हो कि क्या हो? ल ल ओडियो कलमै कुरा गरौँ न, केही भएन, म तपाईँलाई चाहिँ केही कुराहरू सोध्नु मन लागेर चाहिँ यसो भिडियो बनाऊ भनेर। ओडियो कलमा कुरा गरौँ न, हुँदैन र ल ल ओडियो कल गरौँ न, के भयो र होइन र। हजुर र अनि के छ, तपाईँ सन्चै हुनुहुन्छ? हजुर एकदम सन्चै आरामै छ। के छ त अनि तपाईँको अहिले बिल्डिङ कन्डिसनको होइन कामहरू कस्तो चलिरहेछ, खाना बस्न कम्पनीले के कस्तो दिइरहेछ, यस विषयमा अहिले जो पनि नयाँ आउने साथीहरूले केही बुझाउँ भनेर कि। हजुर हजुर अहिले चाहिँ त्यही अब खाना बस्न त अब आफ्नै खाइराखिरहेको छ। हजुर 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 खाना चाहिँ अब बस्न चाहिँ कम्पनीले नै दिइरहेको छ, कम्पनीले नै बुझ्छ बस्न गर्न त। हजुर हजुर खाना यस्तो छ अब ठिकै छ, अहिलेसम्म राम्रै भइरहेको छ, काम चलिरहेको छ। जो पनि अहिले नयाँ आउने साथी चाहिँ के सोध्नुहुन्छ भने रोमना बिल्डिङ कन्डिसनहरू जाने के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ भनेर चाहिँ प्रायःसो साथीले मलाई मेसेन्जरको थ्रु मार्फत या कमेन्ट मार्फत उहाँले चाहिँ कुरा गरिरहनुहुन्छ, कसैले धेरै साथीले मलाई मेसेज नै पठाउनुहुन्छ के काम गर्नुपर्छ यस विषयमा भन्नुहुन्छ। तपाईँले अहिले खास के काम गर्नुपर्छ? अहिले अब हाम्रो कन्स्ट्रक्सनमा त धेरै जस्तो यो हाम्रो तपाईँले चाहिँ जो पनि अहिले नयाँ आउनु भएको साथीहरू हुन्छ उहाँहरू चाहिँ खुट्टाले भत्काउने होइन, नयाँ कामको लागि चाहिँ चलिरहेको। हजुर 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 यस्तो मात्रै चलिरहेको छ अहिले। हजुर हाम्रो युनिभर्समा चाहिँ त्यो चलिरहेको छ, अब अरूसम्म अब अरू राम्रो चल्नु सक्छ। हजुर हजुर हाम्रो युनिभर्समा चाहिँ अहिले केही छ धेरै जस्तो फुटाउने सफा गर्ने। हजुर सरकारी भवनहरू स्कुलहरू लिएर छ कि धेरै जस्तो। हजुर हजुर तपाईँ चाहिँ जो पुराना बिल्डिङहरू छन् तिनीहरू भत्काउने होइन बनाउने होइन तिनको सरसफाइ गर्ने होइन त्यस्तो त्यस्तो मात्रै चलिरहेको छ। हजुर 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 र अनि अहिले तपाईँको अवस्था कस्तो छ, के कतिजना हुनुहुन्छ, खाना बस्नको लागि कम्पनीले के कस्तो तरिकाले व्यवस्था गरिरहेछ, जो पनि नयाँ आउने साथी हुन्छ उहाँले चाहिँ खाना बस्न दिने हो कि होइन, के हो कस्तो के भनेर सोध्नुहुन्छ, यस विषयमा केही तपाईँको सल्लाह सुझाव के छ? हजुर अब खाना बस्न त कम्पनीले अहिले केही पनि दिँदैन, आफूले चाहिँ डेढ महिना एक महिना जतिलाई पुग्ने। हजुर हजुर एक महिनाभन्दा अझ बढीलाई पुग्ने चाहिँ पैसा सैसा बोकेर आउँदाखेरि राम्रो। हजुर हजुर काटेर यहाँ लि चल्छ, लि पैसा बोकेर आउँदा राम्रो, अब भाडा कुरा सबै बोकेर आउँदा राम्रो। हजुर हजुर यहाँ केही हेर्दैन कम्पनीले, त्यो खाना बस्नको लागि त्यो अब ल्याएको दिन एक खास खानिन्छ। हजुर हजुर एक खास यहाँ कम्पनीमा ल्याएको दिन एक खास खानिन्छ। हजुर हजुर त्यहाँबाट त्यो कम्पनीले बेला ओर्लो केही भन्नु पर्दैन, केही पनि दिँदैन, आओस् कि बसोस् कि बिरामी होस् कि। हजुर हजुर कम्पनीले केही हेर्नेवाला छैन, पुरै खानासँग बोक्ने पैसा कम्तीमा यहाँको 500 जति। हजुर हजुर दि साटेर हजुर हजुर लिएर आउँदा एकदम राम्रो हुन्छ। तपाईँ साथीहरू काममा भनिदिन्छ, अब उसको डिस्टर्ब नपुगिकन केही पैसा दिँदैन। ल ल ठिकै छ, अब तपाईँ राम्ररी रहनु होला, अब
दसैँमा अब के मनाउनु भयो होला तपाईँले होइन दसैँ के कतिको मनाउनु भयो हजुर दसैँ के कतिको मनाउनु भयो दसैँ राम्रै मनाउनु भयो कि नि हजुर हजुर हाम्रो पनि ड्युटी थियो हजुर बस्ने साथीहरूलाई बस्नु भन्ने उयो थियो हजुर बस्ने साथीहरूलाई हजुर हजुर कोही साथीहरू बस्नुभयो हामीले चाहिँ ड्युटी गऱ्यौँ अब पैसा सैसा पनि त्यति बोकेर आइहाल्यो हजुर हजुर हामीले चाहिँ ड्युटी गऱ्यौँ अब साथीहरू कोही कोही साथीहरू बस्नुभयो हजुर हामीले चाहिँ ड्युटी गऱ्यौँ अब बस्ने साथीहरूलाई ड्युटी अहिले चाहिँ तपाईँलाई अहिले जो आइ भर्खर आउनु हो तपाईँ आएको त एक महिना नै भएन अहिले होइन तपाईँले खास कति घन्टा ड्युटी चाहिँ कति घन्टा चाहिँ लगिरह कम्पनीले होइन यस विषयमा जो पनि नयाँ आउने साथीहरूलाई केही तपाईँले सल्लाह सुझाव दिन चाहन्छ नि केही दिनु न हजुर ड्युटी चाहिँ 10 घन्टा छ अहिले यो गर्मी महिनाभरि टाढो टाढो लागेपछि चाहिँ 8 घन्टा मात्रै ड्युटी हुन्छ अरे हजुर हजुर अहिले चाहिँ 10 घन्टा ड्युटी चलिरहेको छ हाम्रो अनि ओभरटाइम सोभरटाइम दिने सिस्टम के कस्तो छ होइन होइन भन् घन्टा हिसाबले हो ओभरटाइम के चल्दैन घन्टाको कति दिने भयो तपाईँहरू घन्टाको 16 रुपियाँ दिन्छ अरे त्यसमा खाना साना सबै त्यसमा पर्छ अरे आफै खानुपर्ने घन्टाको 16 यहाँको दिएपछि तपाईँहरूलाई खानाको पैसा चाहिँ कम्पनीले दिँदैन त्यसैबाट आफै खानु पर्यो होइन अनि तपाईँ चाहिँ नेपालबाट आउँदाखेरि तपाईँले मेन पावरले चाहिँ के भनेर पठाएको हो होइन हजुर त्यो त मिलेन त्यही पनि अब तपाईँलाई मेन पावरले चाहिँ त्यस्तो भनेर पठाएको हजुर हजुर ल त अनि ठिकै छ अनि अरू स्वास्थ्यको ख्याल राख्नु होला चिसो आउँदैछ होइन जाडो बढिसक्यो कपडा तातो कपडा तपाईँ ल्याउनु भयो होला मैले तपाईँलाई भनेको थिएँ होइन दुई चार अस्ति भन्थेँ होइन कपडाको बारे अनि घरतिर चाहिँ कुराकानी भइरहेछ यो फ्यामिलीहरू अब हेप्पी हुनुहुन्छ हजुर हाम्रो सुजाबा हजुर हामी तपाईँहरू कहाँ बुका रहेछ होइन र हजुर हाम्रो बुखारी हजुर हामी सुजाबा आउनको लागि त 7 घन्टा लाग्छ ठिकै छ कुनै समय भेटघाट गरौँ होला मिल्यो भने हजुर हजुर भेट हुन्छ अब भेट त अब भइहाल्छ त्यो भेट यहाँ भइसकेपछि भेट भइन्छ र लास्टमा चाहिँ अब सबैजना साथीलाई के सल्लाह सुझाव दिनु चाहन्छ तपाईँको केही सल्लाह सुझाव छ भने होइन दिनु न सल्लाह सुझाव त अब आउने साथीहरू के हो अब जाडो आउँदैन अब जाडोको लागि तात तातो लुगा लिएर आउनु अब त्यही हो अहिले भनिहाल्छ अब खानाको लागि कम्तीमा नि 5 प्लेट लिए जति पनि बोकेर आउनु अब मेन पावरले त केही भन्नुहुन्न अब यति पैसा लाग्छ यसरी पैसा बोकेर जानु केही भन्नुहुन्न अझ विजय हुन्छ साथीहरूको पैसा हुँदैन साथीहरूसँग अब बाबा रिन गर्छ भन्ने पैसा पनि हुन्छ समस्या अब साथीहरूले पैसा हुँदैन साथीहरूसँग नि अब हामीले त एकजना छ तिनजना साथीहरूसँग पैसा 150 गरेर उठाएर खाइरहनु त्यस भएर अब पैसा बोकेर आउनुहोस् 500 लिङ बोकेर आउनुहोस् कन्डक्सनमा आउँदाखेरि अब अरू काम आउँदाखेरि पनि बोकेर त आउनु पर्दैन होला यो कन्डक्सनमा आउँदाखेरि चाहिँ ल ल अहिले चाहिँ तपाईँ बाहिर हुनुहुन्न रहेछ फेरि के अर्को सन्डेतिर कुराकानी गर्ने कोसिस गरेर अहिलेलाई छुट्टा भयो है त हस् धन्यवाद हजुर